चुनावी सीट बाँडफाँडको अस्वाभाविक माग दावी मिलाउन सत्ता गठबन्धनका शीर्ष नेताहरूले कसरत थालेका छन्। कान्तिपुर समाचारमा आज आगामी चुनावमा साना दलले कसरी जोगाउलान् अस्तित्व। सहकर्मी दीपक आचार्यको रिपोर्ट। समानुपातिकमा सीट पाउने आधार र थ्रेसहोल्डको कानुनी व्यवस्था के छ? गुणस्तरीय हुँदाहुँदै पनि नेपाली चिया निकासीमा अवरोध आएकोमा चिन्ता अनि रक्षाबन्धन र गाई जात्रा पर्वको उल्लास पनि। अन्तर्राष्ट्रियमा भारतमा एकै दिन फेला परे 16,000 कोरोना संक्रमित र खेलकुदमा स्पेनिस लिग ला लिगा आजबाट सुरु लगायतका प्रसङ्ग। नमस्कार, अब मुख्य समाचार। प्रतिनिधि सभाका 165 सिटमा सत्ता गठबन्धनभित्र अस्वाभाविक दाबी। कांग्रेस 95, माओवादी 55, एकीकृत समाजवादी र जसपा 30 सिटको अडानमा सानालाई अस्तित्वकै चिन्ता। नेपालको चियाबारे भारतीय संसदमा प्रश्न उठेपछि झस्किए व्यवसायी। कूटनीतिक पहल गर्न सरकारसँग हारगुहार, ट्रेडमार्क सहित विश्व बजारमा लैजान माग। सांस्कृतिक पर्व जनै पूर्णिमा र गाई जात्राको रौनक। रक्षाबन्धनले नकारात्मक सोच हटाउने विश्वास। नेवार समुदायले गरे दिवंगत आफन्तको सम्झना। युक्रेनी परमाणु केन्द्र वरपर सैन्य गतिविधि बन्द गर्न राष्ट्रसङ्घको आग्रह। रुसद्वारा अस्वीकार। बेलायतले बहुआक्रमण क्षमताका रकेट प्रणाली युक्रेन पठायो। र मुख्य प्रशिक्षक अल्मुताइरीसँगको सहकार्य अन्त्य गर्ने एन्फाको तयारी। एकतर्फी रूपमा बर्खास्त गर्न भने अप्ठ्यारो। आगामी निर्वाचनमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 सिट मध्ये सत्ता गठबन्धनका 5 दलको दाबी 215 सिट पुगेको छ। सरकारको नेतृत्वकर्ता नेपाली कांग्रेसले 95, माओवादी केन्द्रले 55, जनता समाजवादी र एकीकृत समाजवादी पार्टीले 30 र राष्ट्रिय जनमोर्चाले 5 सिटमा दाबी अघि सारेका छन्। सोमबार बस्ने कार्यदल बैठकमा 5 दलले आफ्नो दाबी औपचारिक रूपमै प्रस्ताव गर्ने तयारी छ। दलहरूको सिट संख्या दाबी र उनीहरूको चुनावी रणनीति कस्तो छ त? सत्ताको मुख्य घटक माओवादी केन्द्रले प्रतिनिधि सभा चुनावमा प्रत्यक्ष तर्फका 165 निर्वाचन क्षेत्रमध्ये 55 मा दाबी अघि सारेको छ। अध्यक्ष पुष्पकमल दाहालले शुक्रबार सहकर्मी नेताहरूसँग 2074 सालमा एमालेसँग 60-40 को तालमेलमा चुनाव लड्दा निर्वाचनमा 66 सिट लिएको स्मरण गराएका थिए। अहिले गठबन्धनमा अरू दल पनि भएकाले 10 देखि 12 कम सिटमा दाबी राखेर गठबन्धनको कार्यदलमा पेश गर्ने तयारी छ। उहाँले 55-60 प्रत्यक्षतर्फ 55-60 चाहिँ हामीलाई चाहिन्छ भनेर उहाँले त्यहाँ छलफलमा कुरा हाल्नुहुन्थ्यो। मैले त न्यूनतम 50 भनेको थिएँ, उहाँले न्यूनतम 55-60 योभन्दा कम हुँदैन भन्ने आधिकारिक कुरा उहाँले राख्नु। सरकारको नेतृत्वकर्ता नेपाली कांग्रेसले आधिकारिक निर्णय गरिसकेको छैन, तर कार्यदल बैठकमा 95 सिट दाबी लिएर जाने तयारी छ। 40 भन्दा बढी सिट समानुपातिकबाट जित्ने र एकल बहुमतको नजिक पुग्ने रणनीति सहित कांग्रेसले आफ्नो दाबी कार्यदलमा लैजाँदैछ। कांग्रेस ठुलो पार्टी भएको हुनाले केही सिट त कांग्रेसले बेसी लिने कुरामा उहाँहरूको सहमति नै छ। तर अब कति सिट लिने, कसले कति सिट लिने भन्ने कुराको निर्क्योल हुन बाँकी छ। हामी समझदारीमा पुग्छौँ, तर ठुलो दल भएको हुनाले तपाईले देख्नु भएको छ कांग्रेसको मताधिकार यो मतसंख्या पनि ज्यादा छ। त्यो दृष्टिकोणले पनि कांग्रेस ठुलो पार्टी भएको हुनाले पनि केही सिट त कांग्रेसले बढी त पाउने नै छ। एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले भने 30 निर्वाचन क्षेत्रमा दाबी गरेका छन्। राष्ट्रिय जनमोर्चाले 5 सिट माग्दैछ। सबै दलको दाबी जोड्दा प्रत्यक्षमा 215 सिट पुग्छ। 165 सिटमा कुरा मिलाउन अब कुन दलले कति सिट छोड्ने त्यसैमा रसाकसी हुने देखिन्छ। गत प्रदेश प्रतिनिधि सभा निर्वाचनमा जुन पार्टीको जत्तत सिट थियो हो सो सिट तत्त पार्टीलाई नै तपाईले तालमेलमा राख्नुभयो भने स्वाभाविक रूपले तालमेल तपाईलाई सजिलो हुन्छ। यस्तै आधारमा तालमेल हुनुपर्छ। गठबन्धनका शीर्ष नेताहरूले आफ्नो क्षेत्र सुनिश्चित हुने गरी केही सिट हेरफेर गर्ने सम्भावना भने रहन्छ नै।
कान्तिपुर समाचारका लागि कञ्चनपुरबाट तेजसिंह मुस्कान र क्यामेरामा सुरज खड्काका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। निर्वाचनको तयारीमा लागेका साना राजनैतिक दलहरूलाई थ्रेस होल्ड कटाउन समेत चुनौती देखिएको छ। कानुनले निश्चित प्रतिशत मत प्राप्त नगरे समानुपातिकतर्फ गणना नहुने व्यवस्था गरेको छ। राजनैतिक दल सम्बन्धी ऐनको दफा 22मा राष्ट्रिय मान्यता प्राप्त दल सम्बन्धी व्यवस्था छ। त्यस्तै प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनको दफा 60 को उपदफा 11मा राष्ट्रिय दलको मान्यता पाउन कुल सदर मतको 3% प्राप्त गर्नुपर्ने व्यवस्था रहेको छ। त्यस्तै प्रदेशसभा निर्वाचन ऐनको दफा 60 को उपदफा 9मा 1.5% मत प्राप्त गर्नुपर्नेछ। ऐनमा भएको व्यवस्था अनुसार प्रतिनिधि सभामा खसेको सदर मतको 3% र प्रदेशसभामा 1.5% मत प्राप्त गर्ने दलको मात्रै समानुपातिकतर्फ गणना हुनेछ। निर्वाचन सम्बन्धी ऐनमा समानुपातिकतर्फ थ्रेस होल्ड प्राप्त नगर्ने दलहरूले पाएको मत गणना हुने छैन। तर प्रत्यक्षमा एक सिट पनि विजयी नभएका दलहरूले थ्रेस होल्ड बराबरको मत प्राप्त गरे समानुपातिकमा उसको मतको आधारमा सिट सुरक्षित रहनेछ। यसैबीच मङ्सिरमा हुने निर्वाचनमा भाग लिने प्रयोजनका लागि आजसम्म निर्वाचन आयोगमा 33 दल दर्ता भएका छन्। आयोगले दल दर्ताका लागि साउन 31 गतेसम्मको समयसीमा तोकेको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा भाग लिन योग्य 116 दलले निर्वाचन आयोगमा दर्ता गर्ने क्रम चलिरहेको छ। यति धेरै दल आयोगमा दर्ता भए पनि चुनावमा भाग लिने र परिणाम आउँदासम्म सदनमा पुग्ने सङ्ख्या निकै कम हुनेछ। 3% थ्रेसहोल्ड र मुख्य दलहरूको गठजोड त्यसको प्रमुख कारण हो। साना दललाई सत्ता वा विपक्षी गठबन्धनको सहारा बिना चुनाव जितेर अस्तित्व जोगाउन हम्मे पर्ने देखिनेछ। 2074 सालको चुनावमा आयोगमा दर्ता भएका 95 मध्ये 91 दलले मात्रै भाग लिएका थिए। समानुपातिक तर्फ 88 दलले भाग लिने भनेकोमा 49 वटा दलले मात्रै बन्द सूची बुझाए। चुनावी परिणामबाट त 5 वटाले मात्रै राष्ट्रिय दलको मान्यता पाए। 3% कटाउनै पर्ने थ्रेस होल्ड पार गर्न नसक्दा विवेकशील साझाको 2,12,000 र राष्ट्रिय प्रजातन्त्र पार्टीको 1,96,000 मत खेर गएको थियो। 3% को थ्रेसहोल्ड पार गर्नुपर्ने बाध्यता यसको कारण हो। थ्रेसहोल्डको व्यवस्थाले गर्दाखेरिमा यो थोरै मत कलेक्सन गरेर पनि एकजना सांसद त जिताउन सकिहालिन्छ नि भन्ने खालको मान्यता जसले सरकार बनाउन या गिराउनलाई पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भनेर जुन यताकता सुन्ने गरिन्थ्यो हामीले सञ्चार माध्यमबाट, अब त्यसमा चाहिँ त अलिकति कमी भएर दल व्यवस्थापन अलिकति व्यवस्थित मार्गतिरै गएको हो कि भन्ने चाहिँ एउटा अनुमान गर्न सकिन्छ। जबकि संविधान सभाको निर्वाचन हुँदा 2064 सालमा करिब 22,000 र 2070 मा 30,000 भन्दा कम मत ल्याउँदा संसदमा प्रतिनिधित्व हुने स्थिति थियो। त्यो बेला 100 भन्दा बढी दलहरू मैदानमा थिए। संविधान निर्माणपछिको पहिलो निर्वाचनमा थ्रेसहोल्ड कायम गरिएपछि राष्ट्रिय दलको संख्या कम हुन पुगेको हो। यसले साना दललाई अस्तित्व जोगाउनकै लागि एक हुनुपर्ने बाध्यता जस्तै बनेको छ। अब 5 दलीय गठबन्धनमा त त्यो हाम्रा कतिपय कुराहरू मिल्दैनन् र उहाँहरूकोमा ठाउँ पनि छैन। अब यता एमाले प्रमुख प्रतिपक्षले अघि भनिएका शक्तिहरूलाई लिएर एउटा चुनावी भनौँ सहकार्य भनौँ, उहाँहरू गठबन्धन भन्न रुचाउनु भन्न त्यो कुरा बुझिन्छ र सहकार्य गर्न उहाँहरू तयार हुनुहुन्छ भने हामी पनि एउटा त्यसको घटक हुन सक्छौँ। कार्यगत एकताको विषय भएको हुनाले हामी धेरैभन्दा धेरै शक्तिलाई जुन चाहिँ हामीले निर्णय गरेका छौँ त्यसमा ल्याउने कोसिस हामीले गर्छौँ पुरै। धेरै दलको प्रतिस्पर्धा र जनताबाट चुनिनेहरू सरकार र सदनमा पुग्नु बहुदलीय व्यवस्थाको प्रक्रिया नै हो। तर सीमित स्वार्थ र पदीय लोभले राजनीतिक दल खोलेर मोलतोल गर्ने प्रवृत्तिले व्यवस्था नै दूषित पार्यो भन्ने आलोचना समेत हुने गरेको छ। काहीँ न काहीँ गएर शक्ति सञ्चयमा चाहिँ सेयर गरौँ न त, केही भेटिहालिन्छ कि भन्ने हो, आकाङ्क्षा हो। त्यो त्यति खराब त होइन कि, तर यसलाई चाहिँ एकदम त्यो उनीहरूको तुष्टिकरणको लागि मात्रै प्रयोग गर्ने र उनीहरूलाई चाहिँ तपाईँको मुलुकको चाहिँ आवश्यकता र रिजल्टले त दिइरहेछ नि बाबा। हरेक पटक चाहिँ तपाईँको धेरै पार्टी जनताले त पछाएकै छैन। अहिलेको कसरत हेर्दा प्रत्यक्ष चुनाव जित्न र थ्रेसहोल्ड कटाएर सदनमा पुग्नु चुनौती देखेरै साना दलले गठबन्धनको कित्तामा उभिने पहल थालेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र मुरारी घिमिरेका साथ अवतार राई र दीपक आचार्य, काठमाडौँ।
सत्ता गठबन्धनका 5 दलले प्रतिनिधि सभा र प्रदेश सभाको आगामी निर्वाचनमा सिट बाँडफाँडको गृह कार्य गरिरहँदा प्रमुख प्रतिपक्षी नेकपा एमाले एक्लै प्रतिस्पर्धा गर्ने रणनीतिमा जुटेको छ। मङ्सिर 4 गते हुने निर्वाचनका लागि एमाले अहिलेसम्म गठबन्धनको विषयलाई लिएर औपचारिक छलफल गरेको छैन। वाम पार्टीहरूबीच चुनावी ध्रुवीकरणको विषय सतहमा आए पनि नेपाली कांग्रेससँग अरू दलको सहकार्य रहेसम्म त्यस्तो सम्भावना नरहेको एमालेको भनाइ छ। आउने चुनावमा सकेसम्म चाहिँ बहुमतै आउँछ भन्ने हाम्रो छ। भएन भने लार्जेस्ट पार्टी आउनलाई कसैले पनि हामीलाई रोक्न सक्दैन, छेक्न सक्दैन। 5 दलीय 6 दलीय गठबन्धन बने पनि नेकपा एमाले सबभन्दा ठुलो दल, बहुमत ल्याउने दल हुनको लागि चाहिँ अहिले रोकिने स्थिति छैन। यो अवस्था छ। त्यो कुनै अतिरञ्जित कुरा होइन, विरोधी पार्टीहरूले समेत मूल्याङ्कन गरिसकेको कुरा हो। एमाले आगामी निर्वाचनमा एकल प्रतिस्पर्धा गरेरै बहुमत ल्याउने दाबी गर्दै आएको छ। तर माओवादी केन्द्र र एकीकृत समाजवादीले कांग्रेस नेतृत्वको गठबन्धन छोडेर आए जुनसुकै बेला चुनावी सहकार्य हुन सक्ने सङ्केत भने गरेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएका छन्। आगामी मङ्सिरमा हुने निर्वाचनको तयारी प्रयोजनका लागि दल दर्ता तथा यही साउन 30 र 31 गते हुने जनप्रतिनिधिको भेलाको विषयमा छलफल गर्न सभापति देउवाले भोलिका लागि कार्य सम्पादन समितिको बैठक बोलाएका हुन्। बैठकमा भदौ 2 गतेदेखि 24 गतेसम्म देशव्यापी सञ्चालन गर्ने पार्टी सुदृढीकरण अभियान लगायत विषयमा छलफल हुने बताइएको छ। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको प्रमाणित भए उम्मेदवारी रद्द गर्नेदेखि जितेको पद समेत खारेज हुन सक्ने कानुनी व्यवस्था छ। तर चुनावका बेला राजनीतिक दल र उम्मेदवार सहित आचार संहिता उल्लङ्घन गर्दालाई कारबाही गर्न निर्वाचन आयोगले आनाकानी गर्दै आएको छ। बरु स्पष्टीकरण सोधेर रीत मात्रै पूरा गर्ने प्रवृत्ति छ। वैशाखमा भएको स्थानीय तह निर्वाचनले पनि त्यही देखायो। वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनमा राजनीतिक दल, उम्मेद्वार, सञ्चार माध्यम लगायतका 77 आचार संहिता उल्लङ्घनका घटना भएको निर्वाचन आयोगको तथ्याङ्क छ। चुनावमा पैसा बाँडेको उजुरीदेखि प्रचारमा बालबालिका प्रयोग, जग्गाको निस्सा वितरण र प्रलोभन लगायतका आचार संहिता उल्लङ्घनका गम्भीर घटना भए। तर निर्वाचन आयोगले उल्लङ्घनकर्तालाई कारबाही गरेको छैन। जबकि निर्वाचन आयोग ऐनले आचार संहिता उल्लङ्घन गर्नेलाई 1 लाख रुपैयाँ जरिवानादेखि जितेको भए पद नै खारेज हुन सक्ने सम्मको कारबाही गर्न सक्छ। तर आयोग भने स्पष्टीकरण सोध्ने र सचेत गराउनेमै सीमित छ। आइन्दा यस्तो नगर्नु भन्छ भने त्यो ठुलो पेनाल्टी हो। यहाँ हाम्रो बुझाइ के छ भने 5000 रुपियाँ जरिवाना गरेन आयोगले भनिन्छ। नो, 5000 जरिवाना मात्रै पेनाल्टी होइन। आयोगले एउटा हाइट गेन गरिसकेको हैन, राष्ट्रिय तहको कुनै नेता होला, कार्यकर्ता होला, अथवा इस्टाब्लिस मिडिया होला, अथवा इस्टाब्लिस्ड पत्रकार होला, उसलाई सचेत गराउनु भनेको पनि ठुलो कारबाही हो भन्ने आयोगको बुझाइ छ। आयोगका अनुसार स्थानीय तह निर्वाचनमा नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा एमाले र एकीकृत समाजवादी लगायतले 2 देखि 3 पटक आचार संहिता उल्लङ्घन गरेका छन्। आचार संहिता नटेर्नेमा पुष्पकमल दाहाल, शशाङ्क कोइराला, बाबुराम भट्टराई लगायत ठूला दलका नेताहरू समेत छन्। आचार संहिता उल्लङ्घनका उजुरी आयोगमा अहिले मात्रै होइन, यस अघिका निर्वाचनमा पनि भएका थिए। तर आयोगले कारबाही गरेको देखिन्न। कानुनी कारबाहीको दायराभित्र ल्याउन जबसम्म सकिँदैन तबसम्म आचार संहिता उल्लङ्घनका घटनाहरू निरन्तर रूपमा बढिराख्ने हाम्रो एउटा परम्परा छ। र आउँदो निर्वाचनमा पनि यसलाई निर्वाचन आयोगले साँच्चीकै कारबाहीको दायरामा 1 जना 2 जना व्यक्तिहरूलाई जसले आचार संहिताको उल्लङ्घन गर्छ त्यो दायरामा ल्याएर एउटा दृष्टान्त नदेखाउने हो भनेदेखि यो आचार संहिता उल्लङ्घनका घटनाहरू रोकिने सम्भावना हुँदैन। निर्वाचनको निष्पक्षताका लागि भन्दै कसिलो आचार संहिता बनाउने तर त्यसको कार्यान्वयन नगर्ने प्रवृत्ति छ। यसले अटेरी गर्ने र उल्लङ्घनका घटना झन बढेको देखिन्छ। तर आयोगले किन गर्दैन त कारबाही? निर्वाचन आयोगका पदाधिकारीहरू यो सत्तामा बसेका राजनीतिक दलहरूले नै उनीहरूका नजिकका मानिसहरू, हिजोका ब्युरोक्राट्सहरू, रिटायर्ड कर्मचारीहरू अथवा नागरिक समाजका यदाकदा कोहीलाई त्यहाँ पठाउने चलन छ।
उसले आफ्नो त्यो पनि लिएर आउँछ कि। अनि हुँदाखेरि अब हिजो राजनीतिक नेताहरू दलहरू कार्यकर्तालाई नै उहाँहरूको नजिकको सम्बन्ध राजनीतिक दल उम्मेद्वार वा अरू जोसुकैले आचार संहिता उल्लङ्घन गर्दा निर्वाचनको निष्पक्षतामाथि नै प्रश्न उठ्छ। त्यसैले नैतिक जिम्मेवारी दल र उम्मेद्वारले पालना गर्नु त पर्छ नै, दोषीलाई कारबाहीको दायरामा ल्याउन आयोगले कन्जुस्याइ गर्न हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ अञ्जना लामिछाने, काठमाडौँ। जनै फेर्दै रक्षाबन्धन गरेर जनै पूर्णिमा पर्व मनाइएको छ। हरेक वर्ष श्रावण शुक्ल पूर्णिमालाई जनै पूर्णिमाका पर्वका रूपमा मनाउने गरिन्छ। यो पर्वलाई रक्षाबन्धन वा ऋषि तर्पणी पनि भन्ने गरिन्छ। पूर्णिमाका दिन नयाँ जनै लगाउने तागाधारीले बिहानै उठी नुहाई धुवाई गरी वैदिक मन्त्र उच्चारण र सप्तर्षिलाई तर्पण गरी जल सेचन गराइएको जनै धारण गर्ने परम्परा छ। भविष्य पुराणका अनुसार महारानी सचीले वैदिक मन्त्रद्वारा अभिमन्त्रित एक सूत्र धागो आफ्ना पति देवराज इन्द्रको हातमा बाँधेर आफ्ना तमाम शत्रुदेखि श्रावण शुक्ल पूर्णिमाकै दिन अभय दान दिएकी थिइन्। त्यसकै सम्झनामा र विश्वासमा वैदिक मन्त्रोच्चारणका साथ अभिमन्त्रित रक्षाबन्धन बाँध्ने चलन छ। एउटा दानव राजालाई चाहिँ यो डोरीले चाहिँ जसरी रक्षा गरेर बाँधेको थियो त्यसै गरी हाम्रो जीवन पनि रक्षा होस् भनेर यसको अर्थ राख्दछ। हाम्रो पिता पुर्खादेखि सबैजनाले यही कर्म र धर्मको साथ लिनु भएर त्यही भएर हामीले फेरेको जस्तो लाग्छ। साउनको अन्तिम दिन अब महिनाभरि साउनमा पवित्र भएर बसेर अहिले जनै फेरेर रक्षाबन्धन मानेर अनि रक्षा होस् भन्ने। आजका दिन विभिन्न गेडागुडी पकाएर क्वाटी खाने चलन छ। ठुलो केराउ, सानो केराउ, भटमास, गेडासिमी, बोडी, गेडामास, गेडामुङ, चना, मस्याम लगायत 9 थरीका गेडागुडी मिसाइएको क्वाटी खाने गरिन्छ। साउनमा मनसुनी झरी परिरहने हुँदा मानिसको स्वास्थ्य खराब भई चिसो लाग्ने, ज्वरो आउने जस्ता रोग लाग्ने हुँदा क्वाटी खाँदा शक्ति बढाई रोगसँग लड्ने क्षमता बढाउने विश्वास छ। तिथि अनुसार यस वर्ष जनै पूर्णिमा र गाई जात्रा पर्व एकै दिन परेको छ। नेवार समुदायले वर्ष दिनभित्र दिवंगत आफन्तको सम्झनामा शान्तिको कामना गर्दै परम्परागत गाई जात्रा पर्व मनाएका छन्। नेवार समुदायमा वर्ष दिनभरि मरेका आफन्तलाई स्वर्गलोक प्रवेश पाउन् भनेर बाल बालिकाले सिंगार पतार गरी गाईको भेषभूषामा वा गाईलाई नै सिंगार गरेर सहर परिक्रमा गर्ने चलन छ। पुत्र शोकले विह्वल भएकी रानीलाई दुनियाँले पनि यस्तै शोक र दुःख बेहोर्नुपर्छ भन्ने देखाउन मल्लकालमा राजा प्रताप मल्लले गाई जात्रा पर्व मनाउन थालेको मान्यता छ। बाउ मरेको भएर र स्वर्गमा जान्छ भनेर चाहिँ हामीले ल्याउनु भएको। नेवार समुदायमा गाई जात्रा पर्व ठाउँ विशेष अनुसार भिन्नै रूपमा मनाउने चलन छ। सांस्कृतिक सहर भक्तपुरमा परम्परागत शैलीमा मनाइएको छ। दिवंगत भएका आफन्तको सम्झनामा ताहासा अर्थात् प्रतीकात्मक गाई बनाई घिन्दाङ्गिसी नाच प्रदर्शन गर्ने चलन छ। गाई जात्राको प्रमुख आकर्षण नै घिन्दाङ्गिसी नाच हो। कतिपयले कालो माटोको बसा बनाई बाजागाजा सहित रामायणका करुण रसका गीत गाएर सहर परिक्रमा गर्ने चलन छ। त्यसको आत्मा शान्ति गर्ने, शान्ति होस् भन्ने कामनाका साथ यो हाम्रो नगर परिक्रमा गरेर घुमाएर चाहिँ सम्पन्न गरिन्छ। मेरो मात्र भएन, धेरैको भएको छ, तर त्यसलाई चाहिँ दुःखको रूपमा मात्र सधैँ लिएर हुँदैन। कहिलेकाहीँ यसलाई इन्जोय पनि गर्नुपर्छ भन्ने कुरा के यो चाहिँ सुखद बिदाई भनौँ न। यस वर्ष जनै पूर्णिमा र गाई जात्रा पर्व एकै दिन परेकाले भक्तपुरमा तलेजु मन्दिरमा गरिने धार्मिक पूजाविधि अनुसार शुक्रबार नै गरिएको छ। पूर्णिमाको दिन चाहिँ हिजो
बिहान 9 बजेदेखि पुर्ने सुरु भयो भनेर चाहिँ यहाँहरूले निकाल्नु भएको छ अनि आजको दिनमा चाहिँ सापहरू भनेर चाहिँ निकाल्नु भएको त्यो अनुसार चाहिँ चलाएको। गाई जात्रा पर्व एक सातासम्म मनाउने प्रचलन छ। यो पर्वमा समाजमा विद्यमान विकृति र विसङ्गति उजागर गर्न मनोरञ्जनात्मक तथा व्यङ्ग्यात्मक प्रहसन समेत गर्ने चलन छ। दुःखलाई भुलेर शान्तिको कामना गर्दै मनाइने गाई जात्रा पर्व नेवार समुदायले मौलिक रूपमा मनाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ नारायण किलम्बु, भक्तपुर। अब जनताको आवाज। आज हामीले 7 प्रदेशमा सोधेका छौँ, सांस्कृतिक पर्व जोगाउन कसले के गर्नु पर्ला? जनताको आवाज। चलिआएका हाम्रा चाडपर्वहरूलाई हामीले निरन्तरता दिइरहनुपर्छ। एउटा जेनेरेसनले अर्को जेनेरेसनलाई पास गर्दाखेरि एउटा संस्कृति चाहिँ जोगाइराख्नलाई चाहिँ मद्दत हुन्छ। अग्रजहरूबाट सिकेर चाहिँ हामी युवाहरूले चाहिँ त्यो बिँडो थाम्नुपर्छ। युवाहरूमा हामीले यो परम्परालाई हस्ताक्षर गर्नुपर्छ। स्थानीय सरकार अगाडि बढ्नुपर्छ। सरकारहरूलाई पनि ध्यान दिनुपर्छ। परम्परा जोगाइराख्नको लागि चाहिँ उनीहरू नै सक्रिय हुनुपर्छ। अलिकति पाकोले यो संस्कृतिलाई हामीले रीतिरिवाजलाई धान्दै गयौँ भने मात्रै हाम्रो छोराछोरी हाम्रो भविष्यका कडादारहरूले पनि जान्नेछन्। अग्रजहरूले पनि यसको निम्ति हामीलाई केही सल्लाहहरू दिनु पर्यो। स्थानीयवासीहरूको जागरुकताको आवश्यक छ। नागरिकहरूको दायित्व हो संरक्षण गर्ने र नयाँ विकृतिहरूलाई चाहिँ अगाडि नबढाउने। पुराना यो संस्कृतिको बारेमा पनि केही झलक दिएर घर परिवारबाट हाम्रो बालबच्चालाई घरभित्रदेखि हाम्रो अभिभावकहरूले सबैले सिकाउनु पर्यो। हाम्रो पुस्ता नै जागरुक हुनु पर्यो। चाडपर्व र संस्कृतिको जगेर्ना गरेन र मानेन भने पछि चाहिँ पुस्ता हस्तान्तरण हुँदैन। सांस्कृतिक पर्व सम्बन्धी जानकारवालाहरूको सबैको भूमिका हुन्छ यसमा। उहाँहरूले गरे अनुसार नै हामीले गर्नुपर्छ। सांस्कृतिक पर्वहरूलाई सुधार्दै जानुपर्छ। भाषा कला संस्कृति संस्कारहरूको संरक्षण र सम्वर्धन गर्नु जरुरी छ। संस्कृति र हाम्रो पर्व जोगाउनको लागि चाहिँ हाम्रो सम्पूर्ण समुदायहरू एक भएर लाग्नुपर्छ। आफ्नो रीति परम्परा संस्कृति धर्मलाई अँगालेर अगाडि बढ्नुपर्छ। न्यायको माग गर्दै काठमाडौँमा पटक पटक अनसनमा बसिरहेकी निहारिका राजपूतले राष्ट्रपति कार्यालय शीतल निवास अगाडि आत्मदाहको प्रयास गरेकी छिन्। निहारिकाले आज केन्द्रीय अनुसन्धान ब्युरो CIB र राष्ट्रपति भवनको अगाडिको सडकमै शरीरमा पेट्रोल खन्याएर आत्मदाहको प्रयास गरेकी हुन्। उनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। महोत्तरी जलेश्वर नगरपालिका वडा नम्बर 9 की निहारिकाले आफूलाई शिवराम श्रेष्ठले नशालु पदार्थ सेवन गराएर बलात्कार गरेको दाबीसहित आरोपितलाई कारबाहीको दायरामा ल्याउनुपर्ने माग गर्दै जेठ 27 गतेदेखि माइती घरमा अनसन बसेकी थिइन्। त्यसक्रममा सरकारले उनीसँग 5 बुँदे सहमति गर्दै असार 3 गते अनसन तोडाएको थियो। सम्झौता अनुसार निहारिकाले बलात्कारको आरोप लगाएको शिवराम श्रेष्ठ र छोराको DNA परीक्षणको कानुनी प्रक्रिया अगाडि बढाउने तथा उनीहरूको सुरक्षा र आश्रयको व्यवस्था सरकारले गर्ने, आर्थिक सहायता उपलब्ध गराउने लगायत उल्लेख गरिएको थियो। तर सम्झौता कार्यान्वयन नभएपछि उनले शीतल निवास अगाडि पेट्रोल शरीरमा खन्याएर आत्मदाहको प्रयास गरेकी हुन्। अर्थ र विकास। नेपालमा उत्पादित चिया आयात रोक्ने भारतले सङ्केत गरेपछि व्यवसायी चिन्तित बनेका छन्। चियाको गुणस्तरमा प्रश्न उठाउँदै भारतको राज्यसभा र लोकसभाका सांसदले आयात रोक्ने आशयको प्रतिवेदन सदनमा पेश गरेपछि नेपाली व्यवसायी सशङ्कित भएका हुन्। नेपाली चियाको सबैभन्दा ठूलो बजार भारत नै हो। नेपालमा उत्पादित चियाको सहज निर्यातमा भारतले बेला बेलामा अवरोध सिर्जना गर्दै आएको थियो। अहिले त झन् विश्व बजारमै ख्याति कमाएको नेपाली चियाको गुणस्तरमाथि नै प्रश्न उठाउँदै भारतीय सांसदहरूले सदनमै आयातमा कर लगाउने आशयको प्रतिवेदन बुझाएपछि नेपाली व्यवसायी झस्किएका छन्। बजारमा बेचिएको पैसाले किसानलाई पेमेन्टै गर्न नसकिँदैन, लेबर खर्च दिन सकिँदैन। त्यसैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ यो चिया सेक्टरको चाहिँ एउटा इन्डस्ट्री नै धेरै धरापमा पर्ने अवस्था हुन जान्छ। त्यसैले यसलाई बेलैमा हामीले चाहिँ G2G को माध्यमबाट सरकारले यसलाई पहल गरेर हामीले आवाजहरू पनि उठाइरहेछौँ। विभिन्न ठाउँमा चाहिँ हामीले भनि पनि रहेछौँ यसलाई सिरियसली अहिलेबाट चाहिँ समन्वय गरेर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। भारतको डिपार्टमेन्ट रिलेटेड पार्लिमेन्ट्री स्ट्यान्डिङ कमिटी अन कमर्सले गत जुन 15 लोकसभा र राज्यसभामा नेपाली चिया सम्बन्धी प्रतिवेदन नै पेश गरेको छ, जसमा नेपालको चिया जियोग्राफिकल इन्डिकेसन GIE-मा दर्ता नरहेको समेत उल्लेख छ। नेपाली अधिकारीहरूले भने प्रयोगशालाको परीक्षणमा कुनै कैफियत नरहेको र गुणस्तरमा सुधार भइरहेको भन्दै भारतीय आरोपको खण्डन गरेका छन्। उनीहरूले नेपाली चियाले अमेरिकाको स्टारबक्ससम्म ख्याति कमाएको र गुणस्तरमा कुनै कमी नभएको दाबीसहित कूटनीतिक लबिङ गरिदिन प्रधानमन्त्रीसँग भेट गरिसकेका छन्।
अन्तर्राष्ट्रिय जगतमा नै यसले चाहिँ कस्तो सन्देश पुर्याउँछ भनेदेखि भारत मात्रै होइन, तपाईँको जर्मनी, जापान, अमेरिका, अस्ट्रेलिया, युरोप सबै जुन छ, मिडल इस्टदेखि लिएर सबै, चाइना, सबैमा यस्तो कस्तो असर पुग्छ भन्दाखेरि नेपालको चिया चाहिँ खानु नहुने हो कि इन्डियाले त यत्रो कर लगायो, इन्डियाले त एउटा इन्फ्लक्सको कुरा गर्यो, इन्डियाले त एउटा एन्टी डम्पिङ भनेर यसलाई कुरा निकालेको छ भनेर मेसेज गइसकेको छ। इन्डियाकै ल्याबमा चाहिँ टेस्ट गराएर इन्डियाकै ल्याबको आधारमा चाहिँ नेपालको चिया इन्डियामा गइरहेको छ भने त्यो इन्डियन ल्याबले दिएको रिपोर्टको आधारमा पठाएको चिया कसरी त्यो सब स्ट्यान्डर्ड हुन्छ? किनभने उनीहरूले ल्याब टेस्ट गर्ने र उनीहरूले चाहिँ हाम्रो चिया लाने काम भइरहेको छ भने के इन्डियाकै ल्याबले चाहिँ गलत रिपोर्ट दिन्छ त? क्वेसन त्यहाँ उठ्छ र विदाउट द रिफरेन्स, विदाउट द कुनै पनि जस्टिफाई नभइकन चाहिँ त्यो रिपोर्टमा नेपालको चियालाई चाहिँ सब स्ट्यान्डर्ड छ भनेर चाहिँ भन्न चाहिँ पाउँदैन। चिया नेपालबाट निर्यात हुने प्रमुख कृषि उपज हो। राष्ट्रिय चिया तथा कफी विकास बोर्डका अनुसार वार्षिक सरदर 4 अर्बभन्दा धेरैको चिया निर्यात हुन्छ। इलाम सहित 5 थर, धनकुटा, तेह्रथुम, ललितपुर लगायतका जिल्लामा वार्षिक 60 लाख किलोको हाराहारीमा अर्थोडक्स चिया उत्पादन हुन्छ। नेपालको चियाको गुणस्तर कायम राख्न 2 वर्षदेखि सामूहिक ट्रेडमार्क कार्यान्वयनमा ल्याइएको छ। तत्काल भारतले निर्धारण गर्ने करको दायरा घटाएर वातावरण सहज बनाएर पनि दीर्घकालमा चियालाई पूर्ण रूपमा अर्गानिक बनाउने र विश्व बजारमा ट्रेडमार्क सहित पुर्याउने काममा ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथकीका साथ इलामबाट विप्लव भट्टराई र सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कोरोना संक्रमण बढ्न नदिन के गर्नु पर्ला? ए, स्वास्थ्य मापदण्डको पालना, बी, परीक्षणको दायरा विस्तार र सी, सचेतना वृद्धि। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, स्वास्थ्य मापदण्डको पालनामा 62%, बी, परीक्षणको दायरा विस्तारमा 11% र सी, सचेतना वृद्धिमा 27%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, नेपाली चियाको निर्यात बढाउन के गर्नु पर्ला? ए, गुणस्तर कायम राख्ने, बी, नयाँ बजारको खोजी र सी, सरकारी समन्वय। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अखिल नेपाल फुटबल संघ एन्फाले मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुतारीसँगको सहकार्य अन्त्य गर्ने तयारी गरेको छ। त्यसको पहिलो प्रक्रिया स्वरूप एन्फाले राष्ट्रिय फुटबल टोलीको कार्यवाहक प्रशिक्षकमा प्रदीप हुमागाईलाई नियुक्त गरेको हो। आगामी असोज 11 गते नेपालले बङ्गलादेश विरुद्ध मैत्रीपूर्ण खेल खेल्दैछ। अस्वस्थ तथा विदामा रहेका कुवेतका प्रशिक्षक अलमुतारी उपस्थित हुन नसक्ने देखिएपछि हुमागाईलाई नियुक्त गरिएको हो। यसअघि अलमुतारीले पटक पटक राजीनामा दिने खुर्की लगाउँदै आएका थिए। त्यस्तै खेलाडी तथा प्रशिक्षक विवादमा पनि छानबिन समितिले उनलाई पनि दोषी देखाएको थियो। तर अलमुतारीले आफूलाई सुधार गर्न नचाहेकाले इन्फाले यो कदम चालेको देखिन्छ। सबै विषयमा अब विश्लेषण हुने नै छ। अब उहाँसँग पनि छलफल हुने नै छ, किनभने उहाँको पनि धारणाहरू लिखित रूपमा पनि लिइनेछ र अब त्यस्तो पर्दा जुम मिटिङ वा उहाँ आउनुभयो भने भौतिक रूपमा पनि छलफल हुनेछ। र यो सबै प्रसङ्गमा छलफल र चाहिँ विश्लेषणपछि हामी निर्णय लिनेछौँ। प्रशिक्षक अलमुतारीले एन्फालले चाहेर मात्रै बर्खास्त गर्न नसकिने सम्झौतामा उल्लेख छ। सम्झौता रद्द गर्न अलमुतारी, एन्फा र कतार फुटबल सङ्घ 3 पक्ष सहमत हुनुपर्नेछ। अलमुतारी र एन्फा बीचको सम्झौता सन् 2024 सम्मका लागि रहेको छ। अहिले अलमुतारीलाई राष्ट्रिय टिम नदिने एन्फाले घोषणा गरिसकेकाले प्रक्रियागत रूपमा बर्खास्तीको कदम चालेको बुझिएको छ। पूर्व च्याम्पियन खेलाडीहरूले च्याम्पियन्स मार्शल आर्ट्स एकाडेमी स्थापना गरेका छन्। काठमाडौँ महानगरपालिका वडा 16 स्थित खरिबोर्डमा 2 रोपनी जग्गा भाडामा लिएर पूर्व खेलाडीहरूले एकाडेमी स्थापना गरेका हुन्। विभिन्न समयमा नेपाललाई अन्तर्राष्ट्रिय पदक दिलाउन सफल खेलाडी तथा खेलप्रेमी मिलेर 2 करोड रुपियाँको लागतमा एकाडेमी बनाइएको हो। एकाडेमीमा हाल ताइक्वान्डो र करातेका 90 खेलाडीले बिहान र बेलुका प्रशिक्षण लिइरहेका छन्। विभागीय टोली सशस्त्र प्रहरी बल एपीएफ क्लबका खेलाडीको प्रशिक्षणका लागि पनि एकाडेमीले हल उपलब्ध गराएको छ। अब अन्य मार्शल आर्ट्स खेललाई पनि समेट्दै जाने संस्थापक खेलाडीहरूले बताएका छन्। स्थापना समारोहमा नेपाललाई 13औं दक्षिण एसियाली खेलकुद सागमा कराते, जुडो र उसुबाट पदक दिलाउन सफल भएका खेलाडीलाई
कदरपत्र सहित सम्मान गरिएको थियो। सोही एकाडेमीबाट सञ्चालित उमेर समूहको प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई पनि पुरस्कार वितरण गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले भारतीय अब्दुल सत्तारलाई फिटनेस ट्रेनरका रूपमा नियुक्त गरेको छ। भारतको रणजी टिम दिल्लीमा पछिल्लो समय काम गरिरहेका उनलाई नवनियुक्त प्रशिक्षक मनोज प्रभाकरको सिफारिसमा राष्ट्रिय टिममा ल्याइएको हो। क्यान र सत्तार बीच 1 वर्षको सम्झौता भएको छ। दुवै प्रशिक्षक लामो समय सहकार्य गरिरहेका र सफल पनि भएकाले क्यानले सत्तारलाई नेपाली टिममा ल्याएको हो। पूर्व रणजी खेलाडी सत्तारबारे यसअघि पनि सिफारिस आएको थियो। अहिले पनि विकल्प मध्ये उत्कृष्ट उनी नै रहेकाले क्यानले उनलाई बोलाएको हो। 42 वर्षीय सत्तारले अस्ट्रेलियाबाट लेभल 2 प्रशिक्षक कोर्स गरेका छन्। उनको लामो अनुभवले राष्ट्रिय टिममा परिवर्तन आउने अपेक्षा कप्तान सन्दीप लामिछानेले गरेका छन्। अनि अहिले चाहिँ फ्रेन्चाइज लिगहरुमा पनि उहाँले गरिराख्नु भएको थियो काम चाहिँ। अनि भेरी गुड, भेरी एक्सपिरियन्स हि लुक्स लाइक। अनि आई थिंक दैट फर्स्ट डे हाम्रो चाहिँ अलिअलि फिटनेस टेस्टहरु थियो, where he's standing right now, so it is good to see him bringing a lot of experience in the team, so yeah, looking forward to work with him. प्रशिक्षक प्रभाकर भने भोलि साँझ नेपाल आइपुग्नेछन्। नेपाली टोलीले यही महिनाको अन्तिम साता केन्याको भ्रमण गर्नेछ। नेपालले केन्यासँग 5 खेलको T20 अन्तर्राष्ट्रिय र 3 खेलको एकदिवसीय सिरिज खेल्ने तालिका रहेको छ। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।